साँझ छ बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सिन्धुपाल्चोकको लिदी पहिरोमा परी बेपत्ता मध्ये थप तीनजनाको शव फेला, मृतकको संख्या 22 पुग्यो। बाँकीमा चार वर्ष अघि ठेक्का सम्झौता भएको क्षेत्रीय कारागार अझै निर्माण भएन, पप्पू कन्स्ट्रक्सन कार्यवाहीमा परेपछि निर्माणमा ढिलाइ। र कोरोनाको जोखिम बढ्दै गएपछि रूपन्देहीका स्थानीय तहले निषेधाज्ञा गर्दै स्वास्थ्य सतर्कता अपनाउन सर्वसाधारणमा प्रशासनको आग्रह। अब पुरा समाचार। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 लिदीको लामा टोलमा पहिरोमा परेर बेपत्ता मध्ये थप तीनजनाको शव फेला परेको छ। आज तीनजनाको शव फेला परेसँगै पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 22 पुगेको छ। गत शुक्रबार बिहान करिब 6 बजेतिर खसेको पहिरोमा परेका 16 जना अझै पनि बेपत्ता रहेको वडाध्यक्ष प्रताप लामाले जानकारी दिनुभयो। लामाका अनुसार पहिरोले 37 घरमा क्षति पुर्याएको छ। जुगलगाउँ पालिकाले साउन 22 लिदीका 172 परिवार पहिरोको जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिलाई जानकारी गराएको थियो। पालिकाका अनुसार वडा नम्बर 2 सानो नाम्फा, सुकुली, सञ्चगाउँ, भुल्के, निम्लुङ, बैगाङ टोल पनि पहिरोको जोखिममा रहेका छन्। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 निर्माण हुन लागेको क्षेत्रीय कारागारको हालसम्म जम्मा 40% काम मात्रै सम्पन्न भएको छ। विक्रम सम्बत 2073 कार्तिक 8 सम्झौता भएको कारागार निर्माण 3 वर्षमा सक्ने भनिए पनि अलपत्र परेको हो। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 निर्माण हुन लागेको कारागार विक्रमसम्मत 2073 कार्तिक 8 सम्झौता भए पनि अहिलेसम्म अलपत्र जस्तै बनेको छ। करिब 10 बिघा क्षेत्रफलमा बन्न लागेको कारागार सम्झौता भएको 3 वर्षमा सक्ने लक्ष्य थियो, तर जम्मा 4% मात्रै काम सम्पन्न भएको छ। भवनमा करिब 1500 बढी कैदी बन्दीहरू राख्ने क्षमता छ। कारागारको भवनको चाहिँ 1500+ कैदीहरूको लागि भनेर चाहिँ निर्माण गर्न लागिराखिएको त्यो क्षमताहरूको चाहिँ निर्माण भइरहेको हो। अब यसमा चाहिँ महिला पुरुष बन्दीगृहहरू छुट्टा छुट्टै रहने र अनि त्यसमा चाहिँ 8 युनिटहरू टोटल रहन्छ। बन्दीगृहको युनिटहरू 8 रहन्छ र नेपाल पुलिस र नेपाल सशस्त्र प्रहरीको चाहिँ छुट्टा छुट्टै युनिटहरू पनि योभित्र रहन्छ। ठेक्काको जिम्मा पाएको रसुवा पप्पू जेबीले समयमा काम सम्पन्न नगर्दा भवन अलपत्र परेको हो। केही समय अघि पप्पू कन्स्ट्रक्सनलाई कारबाही भएपछि रसुवा जेबी एक्लैले काम गरिरहेको छ। अहिलेसम्म आउँदाखेरि चाहिँ 40%+ काम भइसकेको छ। काम अब अहिले यो कार्तिक 7 म्याद हो, कार्तिक 7 सम्पन्न गर्ने भनेको हाम्रो लक्ष्य थियो, तर कोरोनाले गर्दाखेरि चाहिँ 3-4 महिना अझै ढिलो भयो। यो 3-4 महिना चाहिँ प्लस हुने हो र कार्तिक 7+ 3-4 महिना चाहिँ हामीलाई थप हुने हो भने चाहिँ हामी काम सम्पन्न गर्न सक्छौँ भन्ने हाम्रो लक्ष्यमा चाहिँ हामी अडिग छौँ। ठेक्का पाएको सुरुवाती दिनहरूमा पप्पू कन्स्ट्रक्सनले नियमित रूपमा काम नगर्दा करिब 2 वर्ष निर्माण ढिलाइ भएको हो। रसुवा जेबीले टेक ओभर गरेपछि काम तीव्र गतिमा भए पनि लकडाउनका कारण केही समस्या आएको हो। यसको अहिलेसम्म चाहिँ 40% हारिमा काम सकिएको छ। अब यो ठेक्का सुरु भएदेखि बिचमा स्टार्टिङमा चाहिँ अब पप्पू रसुवा जेबीले कन्ट्याक्ट लिएको हो यो, अनि सुरुमा पप्पू कन्स्ट्रक्सनबाट चाहिँ काम लिएकोमा चाहिँ उहाँहरूले आफूले गर्न खोज्दाखेरि चाहिँ विविध समस्याहरू आएर सुरुमा काम प्रोग्रेस हुन सकेन। अनि 2 वर्ष जति काम नभइसकेपछि उहाँहरूबाट चाहिँ पछि रसुवाले टेक ओभर गरेर रसुवा कन्स्ट्रक्सनबाट चाहिँ अहिले कामहरू चाहिँ यति जति भइरहेको छ यो सबै रसुवा कन्स्ट्रक्सनबाट भएर चाहिँ यति स्पिडमा काम भइरहेको हो अहिले। विकास निर्माणमा ठेकेदार कम्पनीको बदमासी र सरकारको लापरवाहीका कारण धेरै विकास निर्माणका आयोजनाहरू समयमा नै सम्पन्न हुन सकेका छैनन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
रूपन्देहीको भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस सेक्सन अस्पतालमा सर्जिकल डिपार्टको अपरेटिभ वार्डको 10 नम्बर बेडमा छटपटाई रहेका देखिन्छन् छोटु साहनी। नवलपरासी रामग्राम नगरपालिका वडा नम्बर 17 फुलवरियाका 16 वर्षीय छोटु साहनीको अवस्था देख्ने जो कोहीको पनि मन कुडिन्छ र पिरोल्छ पनि। यी हुन् छोटु साहनी। छोटु साहनीका साथमा छिन् उनकी आमा रमावती साहनी। 3 महिनादेखि रूपन्देही स्थित भैरहवाको युनिभर्सल कलेज अफ मेडिकल साइन्सेज शिक्षण अस्पतालमा रहेका छोटुको शरीर सुकेर हड्डी र छाला मात्रै बाँकी छ। टाउकोमा चोट लागेकाले उनको दायाँतर्फको हातखुट्टा चल्दैनन्, बोल्न समेत सक्दैनन्। अस्पताल धाउँदैमा सम्पत्ति सकिन थालेपछि चिन्तामा छ छोटुको परिवार। अस्पतालका सहायक वित्तीय नियन्त्रक सूरज पौडेलले आफूहरूले केही छुट दिने तयारी गरेकाले ठिक भएपछि मात्रै डिस्चार्ज गर्न छोटुका बुवालाई सुझाव दिनुभएको छ। अपरेसन पछि 30 दिन आइसियुमा र भेन्टिलेटरको उपचार पछि अहिले छोटुको पोस्ट अपरेटिभ वार्डमा राखी उपचार भइरहेको छ। ऊ पनि अब बिस्तारै क्रममा उनीको हुने क्रममै छ। उनीको हुने क्रममा अब हामीले अहिले हामी डाक्टर साहबसँग कुरा भएको छ, ऊ अहिले निको हुने क्रममा छ। उसलाई चाहिँ नि अब केही दिन अझै राखेर हामीले निको गराउन अझै अहिलेको अवस्थाभन्दा अझै राम्रो अवस्थामा ल्याउन सकिन्छ भने ल हामीले राख्न परे पनि उसलाई राखेर बरु उसलाई चाहिँ केही आर्थिक सहुलियत दिन सकिन्छ भने पनि त्यो गरेर हामी चाहिँ त्यो चाहिँ गर्छौँ। अस्पतालका अनुसार अहिलेसम्म 7,31,157 रुपियाँ खर्च भइसकेको छ। छोटुका बुवाले 3,33,739 रुपियाँ तिरिसक्नु भएको छ। अझै 3,97,418 रुपियाँ अस्पतालमा तिर्न बाँकी छ। छोराको उपचारमा 1.5 कट्ठा जमिन पनि 3 लाख रुपियाँमा बिक्री गरिसकेकाले छोटुका बुवासँग सम्पत्तिका नाममा 2.5 धुरमा बनेको कच्ची घर मात्रै बाँकी छ। 10 वर्ष अघि सर्पले डस्दा जेठो छोराको मृत्यु भएको थियो। अहिले छोटुको परिवार सहयोगका लागि दातासँग गुहारिरहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रूपन्देहीमा पछिल्ला केही दिनमा समुदाय स्तरमा कोरोना संक्रमण देखिन थालेपछि स्थानीय तहले लकडाउन गर्न सुरु गरेका छन्। जिल्लाको प्रमुख केन्द्रको रूपमा रहेका भैरहवा र बुटवल कोरोनाको हटस्पट बन्दै गएका छन्। रूपन्देहीमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएपछि जिल्लामा मानिसको आवत जावतमा कडाई गरिएको छ। रूपन्देहीको भैरहवा र बुटवलमा कोरोनाको संक्रमण अत्याधिक रूपमा बढेसँगै ती स्थानमा पूर्ण लकडाउन गरिएको छ। बुटवल उपमहानगरपालिकामा शनिबारदेखि लकडाउन गरिएको हो भने सिद्धार्थनगर नगरपालिका भैरहवामा आइतबारदेखि लकडाउन गरिएको छ। अन्य स्थानीय तह देवदह नगरपालिका, सैनामैना नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिकाले पनि लकडाउन गर्ने निर्णय गरेका छन्। अब केही दिनका लागि अर्थात् 10 दिन 15 दिनका लागि रूपन्देही जिल्ला सबै जिल्लामा सबै गाउँ तह आज पनि अब हाम्रो सिएमसी बैठक बसिरहेछ जहाँसम्म आज रूपन्देही नै अब लकडाउन हुन्छ र गर्नुपर्छ भन्ने एक खालको रूपन्देहीमा पछिल्ला केही दिनदेखि लगातार रूपमा संक्रमितको संख्या बढ्दै गएको छ। आइतबार मात्रै रूपन्देहीमा 56 जनामा कोरोना संक्रमण भएको छ। संक्रमित देखिएकै कारण बुटोल उपमहानगरपालिका, नेपाल आयल निगम प्रदेश नम्बर 5 डिपो, भैरहवा स्थित नेपाल आयल निगमको पेट्रोल पम्प र एसबीआई बैङ्क सिल भएका छन्। रूपन्देहीमा कोभिड-19 को संक्रमण समुदाय स्तरमा बढ्न थालेपछि जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्र डिसिसिएमसी को बैठकले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा क्विक रिस्पोन्स टिम र पालिकाको प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा इमिडिएट रिस्पोन्स टिम गठन गर्ने निर्णय गरेको छ। भैरहवाको एसबीआई ब्याङ्कमा काम गर्ने कर्मचारीहरूमा देखा पर्यो, आयल निगममा काम गर्ने मान्छेहरूको लागि देखा परेको छ, बुटवल नगरपालिकामा देखा परेको छ। यसरी यो अलिकति अहिले फैलिन थालेको अवस्था देखिएको छ। यसलाई हामीले अहिले फेरि नियन्त्रण गर्नका लागि विभिन्न उपायहरू अवलम्बन गरेका छौँ र अहिले आजको दिनमा 105 जना हाम्रो आइसोलेसन सेन्टरहरूमा विभिन्न सेन्टरहरूमा बसेर उपचार
गराइरहेको अवस्था छ। हालसम्मको तथ्याङ्क अनुसार रूपन्देहीमा कोरोना संक्रमितको संख्या 464 पुगेको छ। संक्रमित मध्ये 160 जना उपचाररत छन् भने 333 जना निको भएको र एकजनाको मृत्यु भएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सभाबाट हालै पारित भएको एफएम रेडियो तथा टेलिभिजन प्रसारण सम्बन्धी ऐन संशोधन गर्न माग गर्दै सुदूरपश्चिमका पत्रकारहरू आन्दोलित भएका छन्। नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिको नेतृत्वमा पत्रकारहरू आन्दोलित भएका हुन्। सुदूरपश्चिम प्रदेश सभाबाट हालै पारित भएको एफएम रेडियो तथा टेलिभिजन प्रसारण सम्बन्धी ऐन संशोधन गर्न माग गर्दै सुदूरपश्चिमका पत्रकारहरू आन्दोलित भएका छन्। महासङ्घले सो विधेयकमा भएका केही प्रावधानहरू संविधानको मर्म विपरीत तथा प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने गरी ल्याइएको भन्दै सच्याउन माग गर्दै आएका थिए। विधेयक पारित भइसकेपछि पनि आफूहरूलाई अमान्य रहेको भन्दै पत्रकारहरू आन्दोलित भएका हुन्। यो सुदूरपश्चिम प्रदेश सरकार सभाले रेडियो एफएम र टेलिभिजन विधेयक अहिले पारित गरेको छ र आज हामी सबै अहिले यहाँ संसद भवनमा छौँ। सबै मिडियाकर्मीहरू, पत्रकार महासङ्घ प्रदेश समिति सबै साथीहरू, अकोर्या बानका सबै साथीहरू यहाँ छौँ र अहिले एउटै लाइन भन्दाखेरि अहिले हामी आन्दोलित छौँ। पत्रकार महासङ्घले सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापा, प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता रणबहादुर रावल, सत्तापक्षीय प्रमुख सचेतक तारा लामा तामाङ र विधायन तथा प्रदेश मामिला समितिका सभापति नेपालु चौधरीलाई पनि ज्ञापन पत्र बुझाएको छ। स्रोतबाट आएको खबर पुष्टि गरेर मात्रै प्रसारण गर्ने भन्ने वाक्यांशले स्वतन्त्रतापूर्वक लेख्न पाउने अधिकारमाथि प्रश्न उठाएकोले सो दफा नै हटाउन माग गरिएको छ। जुन हालै पारित गरेको विधेयक छ त्यो विधेयक भनेको एफएम रेडियो टेलिभिजन व्यवस्थापन गर्न भनेको विधेयक हो। त्यो विधेयकका व्यवस्थाहरू प्रेस स्वतन्त्रताका विरुद्धमा छन्। रेडियो एफएमहरूलाई व्यवस्थापन गर्ने नाममा प्रेस स्वतन्त्रतालाई नै अङ्कुश लाउने त्यसमा प्रावधानहरू छन् भन्ने समग्र हाम्रो बुझाइ हो। सभामुख थापाले पत्रकार महासङ्घले उठाएका विषयवस्तु सही भए पनि विधेयक पारित हुनुपूर्व नै छलफल भएको भए आफूले भूमिका खेल्न सक्ने अवस्था रहेको बताउनुभयो। विधेयक पारित भइसकेकाले अबको बाटो संशोधन मात्रै रहेको उहाँको भनाइ छ। मलाई के लाग्यो भने लामो प्रसङ्ग छलफल भयो, छलफलपछि अब पत्रकारहरू सबैसँग बसिकन यो आयो, यो तयार भयो। अब खास गरेर त्यो बेला पनि ध्यान केन्द्रित के भयो भने यो बोर्डको चाहिने प्रमुख व्यक्ति मन्त्री हुने भन्ने कुरामा धेरै चर्चामा आयो, धेरै ठाउँमा बोलियो पनि। त्यो बोर्डलाई यदि त्यस्तो हो भने त्यो बोर्डै नराख्दा के हुन्छ भन्ने किसिमको कुरा छलफल चल्यो कि भन्ने जस्तो मलाई लाग्यो। विधेयक संशोधन नभएसम्म आन्दोलन जारी राख्ने पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिले जनाएको छ। कैलालीबाट लखन चौधरीको रिपोर्ट। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सल्यानमा कर्णाली प्रदेश मुख्यमन्त्री उत्कृष्ट कृषक अन्तर्गत जिल्ला स्तरीय उत्कृष्ट कृषि नायक र नायिका घोषणा गरिएका छन्। जिल्लाका 10 पालिकाबाट उत्कृष्ट पालिका स्तरीय कृषकहरू छनौट गरी नायक नायिका घोषणा गरिएको हो। कृषि क्षेत्रको विकास गर्न र कृषितर्फ युवाहरूलाई आकर्षण गर्न कर्णाली प्रदेशले थालेको उत्कृष्ट कृषि नायक नायिकाको जिल्ला स्तरीय प्रतियोगिता सल्यानमा भएको छ। कृषिमा क्रान्ति नहुँदासम्म आर्थिक क्रान्ति नहुने भन्दै थालिएको अभियानमा जिल्ला नायक नायिका बन्नुभएका कृषकहरूले कृषि क्षेत्रमा केही परिवर्तन ल्याएरै देखाउने अठोट व्यक्त गरेका छन्। हामीलाई कसैले होच्याउँछ कि हामी त्यो काम गर्न सक्दैन कि हामी त्यो ठाउँमा उभिन सक्दैन अथवा पुग्न सक्दैन कि भन्ने हाम्रो धारणा हुन्छ। त्यसलाई हटाएर हामी जे पनि काम गर्न सक्छौँ। केजीको दरले हामी सुन्तला बेच्छौँ र यसै वर्ष मैले करिब 140 क्विन्टल जति सुन्तला बेचेको छु र 10 लाखभन्दा माथि त्यसबाट आम्दानी भएको छ। यो पर्यटन विकासको निम्ति कृत्रिम संरचनाहरू तयार गर्नुभन्दा प्राकृतिक सौन्दर्यता हाम्रा सम्पदाहरूलाई चाहिँ पछिल्लो समय लामो समयसम्म राजनीतिक जीवन व्यतीत गरेका र केही जनप्रतिनिधिहरूले समेत व्यावसायिक कृषि पेसा अँगालेका छन्।
म एउटा जनप्रतिनिधि पनि हुँ, मेरो फर्म पनि छ, मेरो 10 to 4, 10 to 5 भन्ने ड्युटी त हुँदैन। कहिले मलाई बिहान राति पनि आउनुपर्छ, कहिले दुई चार दिन पनि म घरमा हुँदैन। तर पनि कहिलेकाहीँ घरमा बसेको बेला म आफ्नो श्रीमानलाई, जो म हामीसँग काम गर्नेहरू कामदारहरू हुनुहुन्छ, उहाँहरूलाई सघाउँछु, काम गर्छु। आनन्द आउँछ घरमा काम गर्दाखेरि। म आफ्नो घरमै उत्पादन गरेको तरकारी हामी खान पाउँछौँ, आफ्नै घरमा उत्पादन गरेको हामी दुध खान पाउँछौँ, त्यसमा एक छुट्टै आनन्द हुन्छ। कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले राष्ट्रको समृद्धि र आर्थिक उन्नतिको क्षेत्रमा राम्रो काम गर्नेलाई सम्मान गर्नुपर्ने बताउनुभएको छ। राम्रो काम गर्नेलाई सम्मान गर्दा उनीहरूलाई थप आत्मबल बढ्ने र काममा निरन्तर लाग्न प्रोत्साहन मिल्ने उहाँको भनाइ छ। अब नायक नायिका मिस्टर नेपाल र मिस नेपाल मात्रै हुँदैन, अब नायक नायिका कृषि क्षेत्रमा काम गर्नेहरू पनि नायक नायिका हुनुपर्छ र घोषणा गर्नुपर्छ भन्ने मान्यतामा हामीले सुरुकै 75-76 कार्यक्रमबाट मुख्यमन्त्री उत्कृष्ट पुरस्कारको कार्यक्रमको हामीले सोच ल्याएका हौँ। कर्णाली प्रदेशका सबै जिल्लामध्ये उत्कृष्ट हुने नायक नायिकाले प्रति व्यक्ति 2,50,000 रकम र प्रमाणपत्र प्राप्त गर्नेछन्। सल्यानबाट मीना बुढाथुकीको रिपोर्ट। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले साउनको पहिलो साता 2 बस खरिद गर्यो। लकडाउनका कारण सार्वजनिक यातायात नचल्दा टाढाबाट आउने कर्मचारीले शास्ति भोग्नु परेको भन्दै अस्पतालले बस खरिद गरेको हो। तर कर्मचारीका लागि बस खरिद गर्ने अस्पतालमा एम्बुलेन्स भने छैन। एम्बुलेन्स विहीन रूपन्देहीको बुटवल लुम्बिनी प्रादेशिक अस्पतालले कर्मचारीलाई सेवा दिने भन्दै बस खरिद गरेको छ। एम्बुलेन्स नभएको अस्पतालमा बस खरिद गरिँदा सेवाग्राहीले केही प्रश्न समेत उठाएका छन्। तर अस्पताल प्रशासनले भने बस खरिद गर्दैमा कर्मचारी मुखी नभएको बताएको छ। हामीले जनतालाई चाहिँ पर फालेर चाहिँ आफ्ना स्वास्थ्यकर्मी कर्मचारी लागू गरेको भन्ने होइन। कर्मचारी भनेको यो चाहिँ एकदम बुझ्न जरुरी छ कि जनताले स्वास्थ्यकर्मी र आम सेवाका कर्मचारीमा धेरै फरक छ। स्वास्थ्यकर्मी त हाम्रो सिफ्टमा राति पनि ड्युटी गर्ने छ, दिउँसो पनि गर्ने स्टाफहरू छ। अस्पताललाई प्रदेश सरकारले सुविधा सम्पन्न क श्रेणीको एम्बुलेन्स खरिद गर्नका लागि दिएको 1 करोड बढी बजेट 3 वर्षदेखि फ्रिज हुँदै आएको छ। निम्न वर्गका जनतामा सेवा प्रवाह गर्ने भन्दै प्रदेश पाँच सरकारले 1,35,00,000 रुपियाँ प्रत्येक वर्ष विनियोजन गर्दै आएको छ। आइसियू चिकित्सक सहितको एम्बुलेन्स खरिदका लागि अस्पतालमा आएको रकम वर्षेनी फ्रिज हुँदा नागरिकमा चिन्ता बढेको छ। एम्बुलेन्स खरिद गर्नका लागि विशिष्टीकरण समेत तयारी गरी टेन्डर गर्नै लाग्दा कोभिड संक्रमण हुन थालेपछि खरिद रोकिएको प्रशासनले जनाएको छ। आइसियू सहितको एम्बुलेन्स एकै ठाउँ इन्टिग्रेटेड टाइपको एम्बुलेन्स चाहिँ नेपालमा तत्काल उपलब्ध रहेको अवस्था रहेछ। त्यसको रेट पनि पाइएन पहिलो कुरो। दोस्रो कुरो के भयो भने अब अर्को गाडी अर्को एम्बुलेन्स लिएर अनि त्यसलाई चाहिँ एसेम्बल गरेर आइसियूको सेटअप एसेम्बल गरेर गर्ने भन्ने कुरा चाहिँ प्राइभेट सेक्टरमा गौतम बुद्ध हस्पिटलले गराइरहेछ। त्यस्तो खालको एम्बुलेन्स पनि गर्न सकिन्छ कि भन्दा हामीले चाहिँ त्यो हिसाबले पनि हामीले अलिकति अगाडि बढ्न खोज्छौँ। तर इन्डिया नेपालको सीमा बन्दीको अवस्था, प्रादेशिक अस्पतालमा यसअघि एम्बुलेन्स नभएका होइनन्, थिए पनि, अहिले पनि छन्, तर देख्नका लागि मात्रै। पहिला एम्बुलेन्स प्रयोजनका लागि ल्याइएको LU-1J-8796 नम्बरको पजेरो गाडी अहिले झाडीमा छ। त्यसलाई मर्मत सम्हार गरेर पनि चलाउन सकिने भए पनि अस्पताल प्रशासनको लापरवाहीले मर्मत हुन सकेको छैन। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। सिन्धुपाल्चोकको लिदी पहिरोमा परि बेपत्ता मध्ये थप 3 जनाको शव फेला, मृतकको संख्या 22 पुग्यो। बाँकेमा 4 वर्ष अघि ठेक्का सम्झौता भएको क्षेत्रीय कारागार अझै निर्माण भएन, पप्पू कन्स्ट्रक्सन कार्यवाहीमा परेपछि निर्माणमा ढिलाइ। र कोरोनाको जोखिम बढ्दै गएपछि रूपन्देहीका स्थानीय तहले निषेधाज्ञा गर्दै स्वास्थ्य सतर्कता अपनाउन सर्वसाधारणमा प्रशासनको आग्रह। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।